दर्शकवृन्द, रविको रिपोर्टमा के आउला? सहकारीको रकम हिनामिना प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको संलग्नता छ या छैन भन्ने कुराको रिपोर्ट अबको केही दिनमा सार्वजनिक हुँदैछ। सहकारी प्रकरणका विषयमा छानबिन गर्न बनेको सूर्य थापा नेतृत्वको संसदीय छानबिन समिति रिपोर्ट लेखनमा व्यस्त रहिरहेका बेला यसबारे स्वाभाविक रूपमा धेरैको चासो केन्द्रित भएको छ। हुन त सहकारी रकम अपचलनका विषयमा रवि लामिछानेमाथि मात्रै छानबिन गर्ने गरी संसदीय छानबिन समिति बनेको होइन, तर रवि लामिछाने तत्कालीन अवस्थामा उपप्रधान तथा गृहमन्त्री भइसकेपछि संसदीय छानबिन समितिको आवाज उनैलाई केन्द्रित गरेर संसदमा व्यापक रूपमा उठाइएका कारण यति बेला छानबिन समितिले रिपोर्ट लेख्दै गर्दा लामिछानेका विषयमा धेरैको ध्यान केन्द्रित भएको हो। लामिछाने गोर्खा मिडिया नेटवर्कमा प्रबन्ध निर्देशक रहेका बेला विभिन्न सहकारीको करोडौँ रुपियाँ उक्त मिडियाको खातामा, त्यो पनि उनैका नामबाट आएको देखिएका समाचार यसअघि सार्वजनिक भएका थिए। तर ती समाचारको लामिछानेले लगातार खण्डन गरिरहे। लामिछाने सहकारी प्रकरणमा मुछिएको भन्दै उनीमाथि छानबिन हुनुपर्ने आवाज तत्कालीन प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले संसदमा लगातार उठाइरह्यो। तर त्यो मागप्रति रवि लामिछानेले मात्रै असहमति जनाएनन्। तत्कालीन सत्तारूढ दल माओवादी र एमाले पनि तीव्र असहमति जनाए, जसकारण हप्तौँसम्म संसदका बैठक अवरुद्ध भइरहे। अन्तिममा संसदीय छानबिन समिति निर्माण गर्ने विषयमा दलहरूबीच सहमति जुट्यो र एमालेका सांसद सूर्य थापाको नेतृत्वमा संसदीय छानबिन समिति बन्यो। समितिलाई दिएको समय सीमाभित्र प्रतिवेदन निर्माणको काम भ्याउने स्थिति बनेन। त्यसपछि समितिलाई थप 15 दिनको समय दियो। त्यो 15 दिनको समय अब केही दिनमा सकिँदैछ। समितिलाई प्रतिवेदन तयारका लागि दिएको समयसीमा सकिने दिन जति जति नजिकिँदो छ, त्यति त्यति जनचासो तीव्र रूपमा बढिरहेको छ। रवि लामिछाने र उनका समर्थकहरू रविका विषयमा त्यस्तो नराम्रो केही नआइदिए हुन्थ्यो भन्ने चाहिरहेका छन् भने लामिछानेका विरोधीहरू सूर्य थापा नेतृत्वको समितिले रवि लामिछानेलाई दोषी देखाइदिए हुन्थ्यो भनेर प्रार्थना गरिरहेका छन्। समिति बन्ने कुरालाई नै प्रतिष्ठाको विषय बनाएकाहरूले प्रतिवेदन आफूले चाहे जस्तो आइदिए हुन्थ्यो भनेर सोच्नु नौलो होइन। तर थापा नेतृत्वको समिति कोही कसैको चाहना बमोजिमको प्रतिवेदन ल्याउने भन्दा पनि सत्य तथ्य प्रतिवेदन सार्वजनिक गर्ने ध्यानमा रहेको बताइरहेको छ। कसैलाई दोषी देखाउनै पर्ने या चोख्याउनै पर्ने बाध्यतामा आफूहरू नभएको समितिका सभापतिदेखि लिएर सदस्यहरूसम्मको भनाइ छ। समितिका सभापति सूर्य थापाले त केही मान्छेहरू तिरिमिरी नै हुने गरी प्रतिवेदन आउने सार्वजनिक अभिव्यक्ति नै दिएका छन्। एउटा टेलिभिजन अन्तर्वार्तामा उनले दिएको यस्तो अभिव्यक्तिले झनै थप कौतूहलता सृजना गरेको छ। प्रतिवेदनले तिरिमिरी कसलाई पार्ला? रवि लामिछाने समर्थकलाई या विरोधीलाई? यो प्रश्न यति बेला स्वाभाविक रूपमा जन जनका मनमा उठेको छ। समिति बन्नु पूर्व र बनेपछिको राजनैतिक समीकरण एउटै भएको भए पनि यति धेरै कौतूहलता मान्छेहरूमा नहुन सक्थ्यो। तर समिति बन्दै गर्दा र त्यसको केही समयपछि राजनैतिक समीकरण फेरिएका कारण यसले धेरैमा थप कौतूहलता सृजना गरेको छ। जति बेला संसदमा नेपाली काङ्ग्रेसले संसदीय छानबिन समितिको माग गरिरहेको थियो, त्यति बेला समितिको आवश्यकता छैन भनेर नेकपा एमाले संसदमा काङ्ग्रेसको उक्त मागको प्रतिवाद गरेको थियो। नेपाली काङ्ग्रेस रवि लामिछानेमाथि छानबिन हुनै पर्ने मागका साथ संसद अवरुद्धको तहमा उत्रिएको थियो भने नेकपा एमाले रवि लामिछानेमाथि छानबिन समिति बनाएर अघि बढ्न आवश्यक नै छैन भनेर भनिरहेको थियो। रविकै विषयलाई लिएर काङ्ग्रेस र एमालेका नेताहरू संसदमा धकेला धकेलको स्थितिमा पुगेका थिए।
तर अहिले अवस्था फेरिएको छ। उति बेला धकेला धकेल गरेका काङ्ग्रेस र एमाले सरकारमा सँगै कुममा कुम मिलाएर बसिरहेका छन् भने उति बेला आफ्नै बचाउमा उत्रिएको नेकपा एमालेलाई रोबिला मिसाने यति बेला भ्रष्टाचारका काण्ड ढाकछोप गर्नका लागि काङ्ग्रेससँग मिलेर सरकार बनाएको आरोप लगाइरहेका छन्। अनि रोचक अर्को एउटा कुरा पनि छ, त्यो के भने सहकारीको पाँच पैसा पनि आफ्नो पेटमा नपरेको दावी गरिरहेका रवि लामिछाने संसदीय छानबिन समितिको रिपोर्ट सार्वजनिक हुने दिन नजिकिँदै गर्दा सत्तारूढ दलका नेताहरूको दैलो चहारिरहेका छन्। सहकारी प्रकरणमा संसदीय छानबिन समितिलाई लगातार करिब 10 घन्टा बयान दिएका लामिछानेले यसबीचमा प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग 1-to-1 भेटवार्ता गरेको समाचार सार्वजनिक भएको छ। अघिपछि आफ्ना विषयमा आएका यी र यस्ता समाचारको फेसबुकबाटै खण्डन गर्ने लामिछानेले यसबारे मुख खोलेका छैनन्। संसदीय छानबिन समितिको रिपोर्ट सार्वजनिक हुनै लाग्दा र उनीसँग सम्बन्धित भनिएका सहकारी सम्बन्धी अनुसन्धानको काम प्रहरीले तीव्र पार्दै गर्दा सत्तारूढ दलका नेताहरूको दैलो दैलोमा लामिछाने पुगेपछि केहीले शङ्काका नजर उनीतिर तिर्स्याउन थालेका छन्। कतै छानबिन समितिको आउने लागेको जुन रिपोर्ट हो त्यो रिपोर्टको चिन्ताले रविलाई पोल्न थालेर उनी प्रधानमन्त्री ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाको घरमा पुगेका त होइनन् भन्ने आशंका यति बेला उब्जिएको छ। हुन त संसदको चौथो ठुलो दलका नेताले प्रधानमन्त्री र सत्तारूढ दलका अर्का नेतालाई भेट्नु सामान्य कुरा हो, तर अहिले जुन समयमा भेटियो त्यो भने आशंकाका लागि बल पुर्याउने समय हो। छानबिन समितिको प्रतिवेदन सार्वजनिक हुनै लाग्दा त्यसको मुखैमा रविले दौडधुप नगरेको भए सम्भवत उनीप्रति आलोचकहरूका नजर यसरी तेर्सिने थिएन। हवस् त, यो विशेष भिडियो रिपोर्ट अहिलेका लागि यति नै। यहाँहरूले हामीलाई हेरिदिनुभयो, सुनिदिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद। माननीय सदस्यहरू, हाम्रो यो संसदका काम कारवाहीहरू धेरै थाती हुँदै आइरहेका छन्। खास गरी हाम्रो राष्ट्रपतिबाट आएका पत्रहरू हामीले जानकारी राख्नुपर्ने, सुन्नुपर्ने स्थिति छ।